imagecover.com. सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी घुर्मी सडक खण्डको घुर्मी बेतेनी र पप्टी भन्ज्याङ सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको छ। बन्दका कारण ओखलडुङ्गा, खोटाङ र सोलुखुम्बुबाट आएका सवारी साधनहरू कटारीको उत्तर पश्चिमी बजार घुर्मीमा रोकिएका छन्। खोटाङबाट तराईका लागि हिँडेका यात्रुवाहक बस तथा मालवाहक ट्रक बीच बाटोमै रोकेपछि यात्रुहरू अलपत्र परेका हुन्। अब बाटो राम्रो सहज तरिकाले बनिदिएको भएदेखि हामी प्यासेन्जर पनि यसरी चाहिँ 2-4 घन्टादेखि चाहिँ वेट गरेर बस्न नपर्थ्यो होला। बस्ने ठाउँ कहाँ के, हामी तर हामी नयाँ मान्छे केही थाहा छैन। गाडी पनि नाजुक अवस्थामा हिँड्नु परिरहेको छ क्या। तपाईँको ठोकिने गाडी, अब सानो गाडीलाई धेरै मार परिरहेको छ, ठुलो गाडीले तर सहज तरिकाले हिँडिरहेको छ। सानो गाडीहरू पूर्व पश्चिमबाट आउने, जस्तै दर्शनको भक्तजनहरू हुन्छन् नि, यो दर्शन भक्तजनहरू सानो गाडी कष्ट काटेर आउनु परिरहेको छ क्या। उदयपुरका स्थानीयले कटारी नगरपालिका 11 वडाध्यक्ष दीपक बुढा छेत्रीको अध्यक्षतामा एक सङ्घर्ष समिति नै बनाएर यसअघि नै सडक खण्ड स्तरोन्नति तत्काल गर्न सरकारवाला निकायमा ज्ञापन पत्र बुझाएको थियो। यसै बाटोलाई लिएर खोटाङ, उदयपुर, सोलखुम्बु र ओखलढुङ्गाका उद्योग वाणिज्य सङ्घले गत चैत्र 31 गते ज्ञापन पत्र बुझाएका थिए। सङ्घर्ष समिति र वाणिज्य सङ्घले बुझाएको ज्ञापन पत्रको सुनवाई नभएपछि सडक बन्द गर्न बाध्य भएको उदयपुर वाणिज्य सङ्घका अध्यक्ष पुष्कर खड्काले जानकारी दिनुभयो। व्यवसाय क्षेत्रमा यो सडकको कारणले हिजोको अवस्था हाम्रो खस्किँदै गएको छ। आज बिरगन्जबाट होस्, विराटनगरबाट होस्, कुनै एक गाडी सामान ल्याउनु पर्यो भने गाईघाटमा आउने सामान, सिन्धुलीमा आउने सामान 10,000 गाडीमा आउँछ भने यहाँ 20,000 पनि आउन मान्दैन। कारण के हो भन्दाखेरि सडक हो। कटारी घुर्मी 47 किलोमिटर सडक खण्डको स्तर उन्नति गर्न आर्थिक वर्ष 2078-79 लागि विनियोजन हुने बजेटमा बजेटको सुनिश्चितता हुनुपर्ने मुख्य माग सङ्घर्ष समितिले राखेको छ। त्यस्तै घुर्मी कटारी मिर्चैया सडक खण्ड हेर्ने छुट्टै कार्यालयको स्थापना हुनुपर्ने तथा सडकको स्तरोन्नतिका लागि तत्काल डिपिआरको व्यवस्था गर्नुपर्ने मागसहित सडक खण्ड बन्द गरिएको हो। यस सडक खण्डमा वर्षौँ अघि गरिएको ओटासिल भत्किएको 2.5 दशक बितिसक्दा पनि स्तरोन्नति नहुँदा स्थानीय र यात्रुहरूले चरम शास्ति भोग्नु परेको छ। यात्रु तथा स्थानीय बर्खायाममा हिलो र हिउँदमा धुलोले आजित हुँदै आएका छन्। इमेज समाचारका लागि खोटाङबाट दिवस रिजालको रिपोर्ट। For more news and updates, subscribe, like and follow.